नमस्ते. मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण स्टेक होल्डरलाई एकदम हार्दिक स्वागत गर्दछु. र मैले आज चाहिँ एकदम सानो टिप्स लिएर आएको छु, जुन ग्रेड ट्वेल्भमा इक्जाम दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको लागि. र हिजो मात्रै रिजल्ट भयो र जसमा करिब करिब 53% चाहिँ सक्सेस हुनुभएको छ. र उहाँहरूलाई मेरो तर्फबाट, मेरो युट्युब च्यानलको तर्फबाट एकदमै कङ्ग्रेचुलेसन्स र फर्दर एडुकेसनको लागि एकदमै शुभकामना व्यक्त गर्दछु. र जुन स्टुडेन्ट सफल हुनुभएको छैन उहाँहरूको लागि मैले शुभकामना दिन चाहन्छु, किनकि दुई विषयसम्म लागेको स्टुडेन्ट्सले रि इक्जाम अपग्रेड इक्जाम चाँडै दिन पाउँछ, किनकि एनइबीले सेड्युल निकाल्छ र त्यसको बेसिसमा प्रिपरेसन भएर बस्नु होला. र पास भएका सम्पूर्ण विद्यार्थीहरूलाई वन्स अगेन फर्दर एडुकेसनको लागि एकदमै शुभकामना. र मैले मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टरमा योभन्दा अघिल्लो भिडियोमा चाहिँ प्लस टू पास भएका विद्यार्थीहरूले चाहिँ नेपालको केसमा के स्टडी गर्न पाउँछ भन्ने कुरो डिस्कसन गरिसकेका छु. र नेपालमै बस्ने हो भने पनि स्कोप एकदमै राम्रो देखिन्छ, किनकि 12 पास भएर विदेश जानुभन्दा नेपालकै विभिन्न युनिभर्सिटीमा विभिन्न क्वालिटी एडुकेसन स्टडी गरेर ब्याचलर्स पछि फर्दर एडुकेसनको लागि विदेश जान सक्यो भने यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ. दिस इज माई, यो मेरो पर्सनल भ्यू हो, किनकि अहिले प्रेजेन्ट केसमा चाहिँ गार्जियनहरूको भ्यू, विभिन्न स्टुडेन्ट्सको पर्सेप्सन चाहिँ के छ भने विदेश जान पायो भने हुन्थ्यो र विदेशको क्वालिटी एडुकेसन हुन्छ र विदेशमा पैसा पनि कमाउन सकिन्छ भन्ने एउटा पर्सिभ भएको छ. त्यो केही हदसम्म राम्रै पनि होला, तर यसको लागि नेपाल का शिक्षाविदहरू अथवा नेपालको सरकारले र विभिन्न युनिभर्सिटीले चाहिँ सोच्नुपर्ने कुरा आइसकेका छ. एकदमै ठुलो प्रब्लम रेज भएको छ, किनकि सामान्यतया सुन्ने हो भने यदि हामीले ब्याचलर्स पास यतै ब्याचलर्स पढ्दै गयौँ भने 4 वर्षे कोर्सको लागि करिब करिब 5 वर्ष 6 वर्ष पनि लाग्छ भन्ने कुरो एकदमै समस्याको चाहिँ ठुलो जड हो, किनकि जसले गर्दाखेरि स्टुडेन्ट विदेश पलायन हुने एकदमै चाहिँ समस्या देखिएको छ. र यसमा विभिन्न एडुकेसनसँग रिलेटेड निकायहरूले र नेपाल सरकारले र विभिन्न युनिभर्सिटीले के सोच्नुपर्छ भने 4 इयरको कोर्समा 4 वर्षभित्र विथ इक्जाम चाहिँ कम्प्लिट गर्न सक्नुपर्ने हो. र यदि 4 वर्षभित्र हामीले सबै कुरो सकेर विद्यार्थीको हातमा चाहिँ 4 वर्षपछिको 3 महिना 6 महिनाभित्र यदि डकुमेन्ट आउने हो भने यो अहिलेको ब्रेन ड्रेन घट्ने पक्कै थियो जस्तो मलाई लाग्छ. र मैले चाहिँ मेरो एकाडेमिक क्यारियरको स्टुडेन्टसँग चाहिँ डिस्कसन गर्दा अहिले पछिल्लो केसमा सुनिएको एकदमै ठुलो समस्याको रूपमा देखिएको छ. अर्को समस्या भनेको पास भइसकेपछि सपोज कुनै स्टुडेन्टले नेपालमै पढ्यो, विभिन्न युनिभर्सिटीबाट उसले चाहिँ ब्याचलर्स डिग्री जुनसुकै सब्जेक्टबाट चाहिँ त्यो साइन्सबाट होस् अथवा म्यानेजमेन्टबाट होस् अथवा विभिन्न अरू ह्युमेनिटिजका अथवा एजुकेसनका फ्याकल्टिजबाट विषयबाट उसले ब्याचलर्स गरे पनि ब्याचलर्स गर्ने बित्तिकै हामीले के गर्ने त, रोजगारीको अवसर छँदै छैन, हामीले इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँदैनौँ भने 4 वर्ष यहाँ चाहिँ हामीले पढ्नुभन्दा विदेश पढ्यो भने हामीले 4 वर्षमा त हामी सेट भइसक्छौँ भन्ने एउटा पर्सेप्सन स्टुडेन्टमा देखिएको छ. जुन कुरो विदेश गएका विभिन्न भाइ बहिनीहरूले केही हदसम्म देखा पनि छ, जसले गर्दा गार्जियनको पर्सेप्सन पनि के भएको छ भने ब्याचलर्स डिग्री पढ्दाखेरि करिब करिब 10-12 लाख यहाँ खर्च गर्नुभन्दा त्यसमै अलिकति पैसा थप्यो भने विदेशमा गएर मेरा छोरछोरीहरूले चाहिँ 4 वर्षमा एउटा सेट पनि भइसकेका हुन्छ. अनि अर्को चाहिँ उसको एडुकेसन पनि नेपालको भन्दा राम्रो अचिभ हुन्छ र उसले इन्कम पनि जेनेरेट गरिसकेका हुन्छ भन्ने पर्सेप्सनले चाहिँ अहिले ब्रेन ड्रेन बढी भएको देखिन्छ. अब यसमा मैले चाहिँ विभिन्न निकायका चाहिँ प्रमुखहरू, विभिन्न स्टेक होल्डर्सहरू, विभिन्न गार्जियन र विद्यार्थी भाइ बहिनीहरूले एकदमै एनालिसिस गरिसकेपछि वाट इज राइट एन्ड वाट इज रङ भन्ने कुरो छुट्याउन सक्नुपर्ने हुन्छ. तर यही सिलसिलामा चाहिँ प्लस टू पास भएका सक्सेस भएका विद्यार्थी भाइ बहिनीहरूको लागि नेपालमा चाहिँ विभिन्न अपर्च्युनिटी, जस्तो अहिले प्रत्येक युनिभर्सिटीले चाहिँ ब्याचलर्सको लागि फर्म खुलाइसकेका छ र
अप्लाई गर्ने टाइम पनि तोकिसकेको छ, अब त रिजल्ट नै भइसक्यो र इन्ट्रान्सका डेट पनि चाँडै पब्लिस गर्नुहुन्छ होला। र मैले के भन्छु भने साइन्सतिरका विभिन्न स्ट्रिमबाट मेडिकलमा चाहिँ जाने विद्यार्थीहरूको लागि पनि एउटा इन्ट्रान्सको डेट अलरेडी पब्लिस भइसकेका छ। इन्जिनियरिङ पढ्ने विभिन्न स्टुडेन्ट्सको लागि पनि डेट पब्लिस भइसकेका छन्। म्यानेजमेन्ट पढ्ने विभिन्न स्टुडेन्ट्सको लागि पनि चाहिँ बिबिए गर्ने होस् अथवा सिए पढ्ने विद्यार्थीहरू अलरेडी इनरोल भइसकेका छ र अब पनि इनरोल हुने चाहिँ सेकेन्ड उसमा इनरोलमेन्टको लागि पनि तयारीमा बस्नु भएको छ। तर मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ जुन 15-20 दिनको ड्युरेसनमा मैले के गर्ने के पढ्ने भन्ने कुरो चाहिँ डिसिजन गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने मैले डिस्कसन गरिसकेका छु र यसमा विभिन्न स्टुडेन्ट्सको सँगसँगै हाम्रा प्यारेन्ट्सहरू गार्जियनहरू आमा बुवाकोहरू पनि ठुलो हात भएको हुन्छ। र मैले भन्दै गर्दाखेरि अहिले विभिन्न स्टुडेन्ट्सको चाहिँ अलिकति टिचिङ लर्निङ एक्टिभिटिज, टिचिङ लर्निङ प्रोसेस र प्र्याक्टिस गर्ने प्रोसेस एकदमै घटिसकेका छ र यसका पछाडि विभिन्न कजेसहरू छन् जुन कज चाहिँ हामीले केही कुराहरू कन्ट्रोल गर्न सक्छौँ भने केही कुराहरू कन्ट्रोल गर्न नसकिने खालका पनि हुन्छन्। र यसमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हेर्ने भने गार्जियन प्यारेन्ट्सहरूको ठुलो भूमिका हुन्छ र त्यो भूमिकालाई हामीले रोल प्ले अथवा मोडेल रोल प्ले गर्न सकेनौँ भने अहिले चाहिँ एकदमै पढ्ने एटिट्युड लर्निङ इन्भाइरोमेन्टबाट अलिकति टाढा भएका देखिन्छ। त्यसमा स्टुडेन्ट प्लस टू पास भइसकेपछि ब्याचलर्स लेभल पढ्दाखेरि अलिकति म्याच्योर पनि भइसकेका हुन्छ। म्याच्युरिटी इन द सेन्स एडुकेसन ब्याकग्राउन्डले एजले विभिन्न साथी सर्कलबाट पनि धेरै कुराहरू सिक्ने चाहिँ अवसर पाइसकेका हुन्छ। त्यसैले 4 वर्षको एडुकेसन भनेको एकदमै क्रुसियल एडुकेसन सिस्टम हो जसले आफ्नो क्यारियर बनाउनलाई एकदमै मद्दत गर्ने गर्दछ। र म्यानेजमेन्टका पनि विभिन्न पार्टहरू जस्तो बिबिए गरे पनि हुन्छ, बिसिए गरे पनि हुन्छ अथवा बिबिए गरे पनि बिआइटी पढे पनि बिबिएस पढे पनि अनि 4 इयर्स प्रोग्राम नै हो। र त्यो 4 इयर्स प्रोग्राममा कुनै सेमिस्टर सिस्टममा छन् भने कुनै इयरली सिस्टममा छन्। सेमिस्टर सिस्टममा अलिकति प्र्याक्टिकल एडुकेसन बढी भएको देखिन्छ र स्टुडेन्टलाई चाहिँ इक्जाम प्याटर्नमा र त्यो एसेसमेन्टको बेसमा अलिकति व्यस्तता गराउने बढी त्यो स्ट्रिम मानिन्छ जुन सेमिस्टर सिस्टममा चाहिँ पढाइ हुने विषयहरू छन्। र एनुअल सिस्टममा अलिकति चाहिँ विद्यार्थीले केयरलेस गरेको देखिन्छ किनकि इयरली इक्जाम हुन्छ, अपग्रेड सिस्टम इयरली हुन्छ र विभिन्न एसेसमेन्टका प्रोग्रामहरू त्यति हुँदैन, इन्टर्नसिपका प्रोग्राम त्यति भएको देखिँदैन। यसमा पनि नेपालको एडुकेसन सिस्टमले अथवा युनिभर्सिटीले अथवा गभर्मेन्ट अफ नेपालले सोच्नुपर्ने एकदमै देखिन्छ किनकि एडुकेसन नै ब्याकग्राउन्ड हो र त्यसलाई कसरी हामीले क्वालिटी एडुकेसन र सस्टेनेबल डेभलपमेन्टमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरो सोच्नुपर्ने हुन्छ। र विभिन्न जस्तो कहिलेकाहीँ के हुन्छ भने यो मैले भर्खरै रिजल्टको कुरा गरेँ, करिब करिब 53% मात्रै पास भएको छन् र स्टिल चाहिँ हाम्रो 47% स्टुडेन्ट पास भएको छैन भने यसमा विभिन्न स्टेक होल्डरको चाहिँ टिचिङ लर्निङ प्रोसेसमा अलिकति कम भएको हो कि अथवा टिचरहरूलाई ट्रेनिङ नपुगेको हो कि अथवा टिचिङ लर्निङ प्रोसेसमा पोलिटिकल सिस्टम बढी हाबी भएको हो कि, कहिलेकाहीँ मैले चाहिँ विभिन्न एडुकेसनसँग रिलेटेड एक्सपर्टको इन्टरभ्युज हुँदाखेरि के देखिन्छ भने एडुकेसनमा पोलिटिक्स घुस्ने बित्तिकै अथवा पोलिटिक्सले इम्प्याक्ट पार्ने बित्तिकै त्यसको प्रत्यक्ष रूपमा आउटपुटमा असर पर्छ, त्यसमा शङ्कै छैन। र कहीँ कतै यो चाहिँ अहिले दूर दराजका अथवा रिमोट एरियातिर जहाँ धेरै कुराहरूको एसेस नभएको सेक्टरमा चाहिँ अलिकति रिजल्ट कम भएको, कम्पेरिटिभली गभर्मेन्ट स्कुलहरूमा गभर्मेन्ट प्लस टूहरूमा चाहिँ रिजल्ट कम भएको देखिन्छ। यसको कारण चाहिँ विभिन्न गभर्मेन्टका निकायहरूले खोज्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा देखिन्छ किनकि जस्तो रिजल्ट नै कम हुने बित्तिकै स्टुडेन्ट रिटेन्सन हुँदैन, त्यो ब्रेन ड्रेन नै हुन्छ र ब्रेन ड्रेन सँगसँगै मनी पनि ड्रेन हुन्छ, फाइनेन्सियली पनि हामीले गुमाउनु पर्ने हुन्छ। करिब करिब लास्ट इयरको डेटा अनुसार विदेश जाने विद्यार्थीको सङ्ख्या 1 लाखभन्दा बढी छ र विद्यार्थी मात्रै गएन, त्यो सँगसँगै हाम्रो फाइनान्स मनी पनि गयो र यसले इन्टायर देशको अर्थतन्त्रमा ठुलो असर पारेको देखिन्छ। त्यसैले आज मैले चाहिँ इन सर्ट सर्टमा भन्न खोजेको कुरो के भने पास भएका विभिन्न विद्यार्थी भाइ बहिनीहरू
उहाँहरूले चाहिँ कुन विषय कुन देशमा कहाँ पढ्ने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट कुरा हो। यसको बारेमा गहन डिस्कसन गरेर सब्जेक्ट चुज गर्नुहोला र जति पनि अपर्च्युनिटी छन्, किनकि अपर्च्युनिटी भनेको कुरो हामीले बनाउनु पर्ने हो, अपर्च्युनिटी क्वालिटीमा डिटर्माइन गर्छ। हामीले जुन जुन चाहिँ सब्जेक्ट चुज गरे पनि यदि 4 इयर्सभित्र राम्ररी पढ्दैनौँ भने अटोमेटिकली हाम्रो क्यारियर राम्रो हुँदैन। राम्ररी पढ्यौँ भने, किनकि प्र्याक्टिस बिना पर्फेक्सन हुँदैन, डेडिकेसन बिना पर्फेक्सन हुँदैन र इन्ट्रेस्ट बिना त अचिभ हुँदैन। त्यसैले यस्ता विभिन्न कुराहरू मैले मेरो युट्युब च्यानलमा क्यारियर डेभलपमेन्ट सँगसँगै मोटिभेसन टिप्सहरू विभिन्न दिएको छु र भाइ बहिनीहरूले सुनिदिनु होला र विषय चुज गर्दाखेरि राम्रो के छ भन्ने कुरो चुज गर्नुहोला। अहिले पछिल्लो केसमा नेपालमा विभिन्न नयाँ नयाँ कोर्सहरू पनि आएछन्। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ यो डेटा एनालिसिस र मैले अर्को एक्चुअल साइन्सको बारेमा पनि डिस्कसन गरिसकेका छु र यो राम्रो हो र यसको बारेमा डिटेल अध्ययन गरिसकेपछि पढ्नुहोला भन्ने मैले सजेस्ट गर्छु। र वन्स अगेन मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टर, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र कन्स्ट्रक्टिभ फिडब्याक पनि कमेन्ट्स पनि दिनुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।